यहाँहरूलाई नमस्कार। आज पनि म विश्वको भूगोल लिएर उपस्थिति भएको छु। यो विश्वको भूगोलभित्र अन्तर्गत पर्ने महादेश, महासागर, ध्रुव, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथि रेखाहरू, समय, पर्वत श्रृङ्खलाहरू, मरुभूमि, भूकम्प, ज्वालामुखी, ताल, हिमताल, जलवायु, व्यापारिक वायु, मनसुन आदि महादेशहरू अन्तर्गत पर्ने विश्वका भूगोलहरू एकदमै महत्त्वपूर्ण प्रश्नहरूका साथमा तपाईहरु माझ म फेरि उपस्थित भएको छु। योभन्दा विगतका भिडियोहरूमा पनि तपाईहरुले धेरै कुरा विश्वका भूगोलबाट अवश्य जानिसक्नुभयो होला। मैले धेरै 3वटा भिडियो विश्वको भूगोलसँग सम्बन्धित नै बनाएको छु र आज पनि तपाईहरुलाई महत्त्वपूर्ण प्रश्नहरू समावेश भएको यो भिडियो लिएर उपस्थित भएको छु। तपाईहरुले अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वासका साथ म सुरुवात गर्न चाहन्छु। भूगोलका पिता भनेर कसलाई चिनिन्छ? एरिस्थेनिस। भूगोललाई कति भागमा विभाजन गरिएको छ? 2 भागमा, एउटा मानव भूगोल र अर्को प्राकृतिक भूगोल। मानव भूगोलका पिता भनेर कसलाई चिनिन्छ? फ्रेडरिक राजेल। मानव भूगोलको विकास कहिले भएको मानिन्छ? 19औं शताब्दीमा भएको मानिन्छ। महादेश भन्नाले के बुझिन्छ? पृथ्वीको सतहमा जलमण्डल बाहेक जमिनले ओगटेको भूभागलाई महादेश भन्ने गरिन्छ। एसिया र उत्तर अमेरिकालाई कुन जल संयोजनले छुट्याइएको छ? भन्दाखेरि बेरिङ सागरले छुट्याएको छ। विश्वमा सबभन्दा बढी जाडो हुने ठाउँ कुन ठाउँ हो? बर्खोनियास, रुस, -34 डिग्री सेल्सियस सेन्टिग्रेडमा रहेको छ। यो माइनसमा छ, तपाईले याद गर्नु। सबैभन्दा बढी विश्वको जाडो हुने ठाउँ बर्खोनियास, रुस। विश्वको सबैभन्दा अग्लो स्थान रहेको ताल तिलिस ताल मनाङ जिल्लामा नेपालमा पर्दछ। विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल साइबेरियामा पर्दछ। बैकाल तालको गहिराई 1940 मिटर गहिराई हो। विश्वको सबैभन्दा अग्लो र फराकिलो पामेरको पठार तिब्बतमा पर्दछ। संसारको छानो रूफ अफ द वर्ल्ड भन्नाले पामेरको पठारलाई चिनिन्छ। विश्वको सबैभन्दा गहिरो गल्छी दाना अन्धगल्छी हो। यो म्याग्दी जिल्लामा पर्दछ। यो 69-67 मिटर गहिराईमा पर्दछ। एसिया र युरोप महादेशको सिमानामा रहेको पर्वत युराल पर्वत हो। विश्वको सबैभन्दा ठूलो देश रसिया हो। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको सहर लाम्पाज तिब्बतमा पर्दछ। रसिया महादेशको सबैभन्दा ठूलो देश चीन हो। एसिया महादेशको सबैभन्दा ठूलो देश चीन हो। विश्वमा सबैभन्दा बढी देशसँग सिमाना जोडिएको देश चीन 13वटा राष्ट्रहरूसँग प्रत्यक्ष रूपमा सिमाना जोडिएको छ। विश्वको धेरैवटा टापु भएको देश इन्डोनेसिया हो। एसियामा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन्? 12वटा। तपाईहरुलाई मैले अस्ति पनि फर्मुलामा विश्वका महादेशहरू अनुसारको यसको सूत्र 12, 16 छैन, 2 छैन, 18 छैन भनेर अस्ति पनि तपाईहरुलाई पहिलेको भिडियोमा जानकारी दिएको थिएँ। तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यहाँ फर्मुला बद्ध तरिकाले यो विश्वको भूपरिवेष्टित राष्ट्रहरू याद गर्ने तरिकाहरू दिएको छ। अफ्रिका महादेशको घाँसे मैदानलाई भेल्ट भनिन्छ। सबै युगको प्राचीनतम एवं नवीनतम सांस्कृतिक पाइने एकमात्र महादेश कुन हो? अफ्रिका महादेश हो। विविधताको महादेश भनेर पनि चिनिन्छ अफ्रिका महादेशलाई। अफ्रिका महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन्? 16वटा भूपरिवेष्टित राष्ट्रहरू छन्। अफ्रिकामा अस्ति पहिलेको भिडियो तपाईहरुले हेर्नुभयो भनेदेखि यो प्रश्न र उत्तरहरू तपाईहरुले सबै पाउनुहुन्छ। त्यही नै तपाईहरुले सजिलै यसको प्रश्नहरूको उत्तर सजिलै दिन सक्नुहुनेछ। त्यही भएर तपाईहरुले पहिलेका भिडियोहरूलाई एकदमै मध्यनजर गरेर पढ्नुस्। तपाईहरुलाई विश्वको भूगोलबाट आउने धेरै
प्रश्नहरूको उत्तर तपाईँहरूले अगाडिको 3वटा भिडियोहरूमा नै पाउन सक्नुहुनेछ। नाइल नदीको उद्गम स्थल भिक्टोरिया ताल हो। नाइल नदी कति देश भएर बग्दछन् भन्दा 11वटा देशहरू। यो धेरैचोटि लोकसेवाले सोधिसकेको प्रश्न हो। कुन महादेशलाई कालो अर्थात् अँध्यारो महादेश भनेर पनि चिनिन्छ? दक्षिण अफ्रिका महादेश। अफ्रिका महादेशको सबैभन्दा गर्मी हुने ठाउँ लिबिया हो भने जाडो हुने ठाउँ मोरक्को हो। अफ्रिका महादेशलाई किन अँध्यारो महादेशको रूपले पनि चिनिन्छ भन्दा काला जातिहरूको बाहुल्यता भएको महादेशको कारणले यसलाई अँध्यारो महादेशको नामले पनि चिनिन्छ। अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल भिक्टोरिया ताल हो। विश्वको सबभन्दा ठुलो हिरा खानी किम्बरखान अफ्रिकामा पर्दछ, अफ्रिका महादेशमा पर्दछ। विश्वको सबैभन्दा ठुलो सुनखानी भएको ठाउँ जोहान्सबर्ग अफ्रिकामै पर्दछ। अफ्रिका महादेश जम्मा 54वटा देशहरू मिलेर बनेको छ। उत्तर अमेरिका महादेश कसले पत्ता लगाए? क्रिस्टोफर कोलम्बस 1492 मा पत्ता लगाएको हुन्। उत्तर अमेरिकालाई नयाँ संसारको नामले पनि चिनिने महादेश हो। उत्तर अमेरिकाको घाँसे मैदानलाई प्रेयरी भनिन्छ। उत्तर अमेरिकाका 5 तालहरू सुपेरियर ताल, मिचिगन ताल, ह्युरिकन, इरी र ओन्टेरियाको समूहलाई महान ताल ग्रेट लेक भनेर पनि चिन्ने गरिन्छ। उत्तर अमेरिका कुन उपनामले समेत चिनिन्छ भन्दा पश्चिमी गोलार्धको महादेश। पश्चिमी गोलार्धको महादेश उत्तर अमेरिकाको उपनामले चिनिन्छ। विश्वको सबैभन्दा ठुलो नेसनल पार्क उत्तर अमेरिकाको क्यानाडामा वुड बफेलो नेसनल पार्क रहेको छ। उत्तर अमेरिकाको सबैभन्दा सक्रिय ज्वालामुखी माउन्ट सान्ता मारिया हो। उत्तर अमेरिका महादेश उत्तरमा फुकिएको छ भने दक्षिणमा कस्तो रहेको छ भन्दाखेरि साँगुरिएको छ। विश्वको भूगोलमा पहिले 2074 सालमा सोधिएको एक अर्काको आमन्ने सामन्ने भएको महादेश भनेर कुन महादेशलाई चिनिन्छ भनेर प्रश्न सोधिएको थियो। यो भनेको उत्तर अमेरिका र दक्षिण अमेरिका एक अर्काको आमन्ने सामन्ने रहेको छन्। उत्तर अमेरिका महादेश सबैभन्दा बढी गर्मिने ठाउँ डेथ भ्याली हो। उत्तर अमेरिका महादेशको सबैभन्दा बढी ठन्डा हुने ठाउँ ग्रिनल्यान्ड हो। उत्तर अमेरिका महादेशको सबैभन्दा लामो हिमनदी बेरिङ हिमनदी हो। उत्तर अमेरिका महादेशको सबभन्दा ठुलो मरुभूमि ग्रेट बेरिङ्स हो। विश्वको सबैभन्दा अग्लो झरना एन्जेल झरना दक्षिण अमेरिकाको भेनेजुलामा पर्दछ। एन्जेल झरनाको उचाइ 979 मिटर रहेको छ। दक्षिण अमेरिका महादेशको सबैभन्दा उचाइ रहेको ताल टिटिकाका ताल 3810 मिटर उचाइमा पर्दछ। विश्वको सबैभन्दा ठुलो नदी अमेजन हो। तपाईहरुले याद गर्नुहोला, विश्वको सबैभन्दा ठुलो नदी अमेजन दक्षिण अमेरिकामा पर्दछ। विश्वको सबभन्दा दक्षिणमा पर्ने सहर कुन हो? पुन्टा एरिनास चिलीमा पर्दछ। यो दक्षिण अमेरिकामै पर्दछ। विश्वको सबभन्दा अग्लो स्थानमा रहेको राजधानी बोलिभियाको लापाज दक्षिण अमेरिकामा पर्दछ। प्राय वर्षभरि नै हिउँ जमिरहने महादेश अन्टार्कटिका हो। अन्टार्कटिका महादेश विश्वको कति प्रतिशत हिउँ रहेको छ? 90%। यो अन्टार्कटिका महादेशलाई हिमचादरको महादेशको नामले पनि चिनिन्छ। यो सबैभन्दा पछिल्लो पत्ता लगाएकोले यसलाई कान्छो महादेशको रूपले पनि चिनिने गरिन्छ। सबैभन्दा पछिल्लो समयमा पत्ता लगाएको महादेश अन्टार्कटिका महादेश हो। कुन महादेशलाई हिमचादरको नामले चिनिन्छ? आइस सीट। अन्टार्कटिका मानव बसोबास नभएको एकमात्र महादेश। अन्टार्कटिका महादेश मानव बसोबास नरहेको महादेश अन्टार्कटिका महादेश रहेको छ। अन्टार्कटिका महादेशका 4 किल्लाहरू के हुन्? पूर्वमा प्रशान्त, पश्चिममा प्रशान्त, पूर्वमा आन्ध्र महासागर, उत्तरमा क्यारिबियन सागर र दक्षिणमा डेथ भ्याली।
रहेको छ। दक्षिणी ध्रुवीय वरिपरि महादेश अन्टार्कटिका महादेश रहेको छ। दक्षिणी भागमा महाद्वीप, यो भूगोलको, यो विश्वको दक्षिणी भागमा अन्टार्कटिका महादेश। कुन महासागरले अन्टार्कटिका महादेशको चारैतिर घेरेको छ? कुन महासागरले अन्टार्कटिका महादेशको चारैतिर घेरेको छ? कुमेरु महासागरले चारैतिर घेरेको छ। युरोपमा रहेको यानुअल नदी कतिवटा राष्ट्र भएर बग्दछ? 7 वटा राष्ट्र भएर बग्दछ। 3 तिरबाट पानी र 1 तिरबाट जमिनले घेरिएको जमिनलाई के भनिन्छ? पेनिन्सुला, प्रायद्वीप भनिन्छ। युरोप प्रायद्वीपको पनि प्रायद्वीप हो, त्यही भएर युरोपलाई प्रायद्वीपको पनि प्रायद्वीप भनिन्छ। यो 3 तिरबाट पानी र 1 तिरबाट जमिनले घेरेको जमिनलाई अथवा घेरेको महादेशलाई प्रायद्वीप भनिन्छ। एसिया र युरोप महादेशलाई संयुक्त रूपमा के नामले चिनिन्छ? युरेसिया भनिन्छ। युरोप महादेशको सबभन्दा अग्लो भूभाग कुन हो? माउन्ट एल्ब्रुज 5633 मिटर, यो रुसमा पर्दछ। युरोप महादेशको सबभन्दा होचो भूभाग कुन हो? युरोप महादेशको सबभन्दा होचो भूभाग क्यास्पियन समुद्री तट समुद्र सतहबाट 92 फिटमा पर्दछ। युरोप महादेशको सबैभन्दा ठूलो राष्ट्र कुन हो? रसिया हो। 1,70,75,200 वर्ग किलोमिटर रहेको छ। रसिया कुन 2 महादेश पर्दछन्? युरोप र एसिया। रसिया कुन 2 महादेशमा पर्दछन्? युरोप र एसियामा। रसिया युरोप महादेशको सबैभन्दा सानो राष्ट्र र विश्वको सबैभन्दा सानो राष्ट्र। भ्याटिकन सिटी हो। 0.4 वर्ग किलोमिटर रहेको छ। युरोप महादेशमा भूपरिवेष्टित राष्ट्रहरूको संख्या 18 रहेको छ। युरोप महादेशको सबैभन्दा लामो नदी भोल्गा हो। देशान्तरको हिसाबले युरोप महादेश पश्चिमी गोलार्धमा पर्दछ भने अक्षांश हिसाबले यो कुन महादेश गोलार्धमा पर्दछ? उत्तरी गोलार्धमा पर्दछ। युरोप महादेशको सबभन्दा लामो पर्वत श्रृङ्खला अल्पास हिम श्रृङ्खला, यो अल्पास रहेको छ। तपाईहरुलाई म महासागर सम्बन्धी अगाडिको भिडियोमा तपाईहरुलाई उल्लेख गरिसकेकोले यसको विशेषताहरू मात्रै म तपाईहरुलाई भन्दै जान्छु। प्रशान्त महासागरको विशेषता त्रिभुज आकारको छ। स्पेनका फर्डिनान्ड फेगलले पत्ता लगाएका ठूलो र गहिरो महासागर शान्त र सभ्य महासागर प्रशान्त महासागरलाई चिनिन्छ। आन्ध्र महासागर यास आकारको रहेको छ। यो वाणिज्यको महासागरको उपनामले चिनिन्छ। रहस्यमय तट बरमुडा ट्रायङ्गल आन्ध्र महासागरमा पर्दछ। उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागरको नामले पनि चिनिन्छ। हिन्द महासागर वृत्ताकार भएको छ। मनसुनी महासागरको नामले पनि चिनिन्छ। तेल पाइने महासागरको उपनामले पनि चिनिन्छ। कुमेरु महासागर चिसो पानीको महासागरको नामले पनि चिनिन्छ। दक्षिणी ध्रुवीय महासागरको नामले पनि चिनिन्छ। सुमेरु महासागर उत्तरी ध्रुवीय महासागरको नामले पनि चिनिन्छ। नुनिलो पानीको महासागरले पनि चिनिन्छ। पृथ्वीको केन्द्रबाट उत्तर दक्षिण हुने गरी खिचिएको काल्पनिक रेखालाई तल्लो बिन्दुदेखिको के नामले चिनिन्छ? दक्षिणी ध्रुवको नामले चिनिन्छ। साउथ पोल पृथ्वी केन्द्रबाट उत्तर दक्षिण हुने गरी खिचिएको काल्पनिक रेखा माथिल्लो बिन्दुलाई के नामले चिनिन्छ? नर्थ पोल। साउथ पोल र नर्थ पोलले चिन्ने गरिन्छ। माथिल्लोलाई नर्थ पोल शिरतिर, तल पाउतिरकोलाई साउथ पोल। पृथ्वीको ध्रुवीय भागको बनावट कस्तो रहेको छ? थेप्चो रहेको छ। पृथ्वीले सूर्यलाई परिक्रमा
गर्ने काल्पनिक बाटो भनेको अर्बिट हो, कक्ष हो। आफ्नै कक्षमा घुमिरहेको हुन्छ पृथ्वीको आफ्नो कक्षमा वरिपरि घुम्नलाई 24 घण्टा लाग्दछ। पृथ्वी ध्रुव कसले पत्ता लगाए? पृथ्वी दक्षिणी ध्रुव कसले पत्ता लगाए? रोल्ड एडमन्डसन 1991 मा पत्ता लगाए। उत्तरी ध्रुव कसले पत्ता लगाए? रोबर्ट पियरले 1909 मा अमेरिकाका व्यक्तिले पत्ता लगाए। अमेरिकाका नागरिक हुन् रोबर्ट पियरी। दक्षिणी ध्रुव पत्ता लगाउने नर्वेका नागरिक हुन्। अक्षांश रेखाहरू कतिवटा रहेका छन्? 180 वटा रहेको छन्। अक्षांश रेखाहरू कस्तो आकारका रहेका छन्? पूर्ण वृत्तका आकारका रहेका हुन्छन्। पृथ्वीलाई बराबर 2 भागमा बराबर विभाजन गर्ने गरी पृथ्वीको मध्य भागमा पूर्व पश्चिम दिशामा खिचिएको काल्पनिक रेखालाई के भनिन्छ? भूमध्य रेखा भनिन्छ। भूमध्य रेखा सूर्यको प्रकाश कुन रूपले पर्दछ? लम्बा आकारले पर्ने गर्दछ। भूमध्य रेखा कस्तो अक्षांश रेखा हो? सबैभन्दा लामो, सबैभन्दा बढी गर्म हुने अक्षांश कुन हो? 0 डिग्री। भूमध्य रेखामा सबैभन्दा गर्मी हुने गर्दछ अफ्रिकालाई भूमध्य रेखाले बिचबाट काटेको कारणले गर्दा त्यहाँ धेरै गर्मी हुने गर्दछ। एक अक्षांशको सरदर कति दूरी फरक हो? 111 किलोमिटर। यो लोकसेवाले सोधिसकेको प्रश्न हो। 23.5 डिग्री उत्तरी अक्षांशलाई कर्कट रेखा भनिन्छ भने 23.5 डिग्री दक्षिण रेखालाई मकर रेखा भनिन्छ। 23.5 डिग्री उत्तरी अक्षांशलाई कर्कट रेखा र 5.5 डिग्री देशान्तर दक्षिणी अक्षांशलाई मकर रेखा भनिन्छ। 66.5 डिग्री उत्तरी अक्षांशलाई सुमेरु वृत्त भनिन्छ। 66.5 डिग्री दक्षिणी अक्षांशलाई कुमेरु वृत्त भनिन्छ। उत्तरीलाई सुमेरु र दक्षिणलाई कुमेरु। 0 डिग्री देशान्तरदेखि 180 डिग्री पूर्वी देशान्तरको समय 12 घण्टा र दक्षिण पश्चिम देशान्तरको समयलाई 12 मिनेट दक्षिणी घण्टा समयको 0 डिग्री देशान्तरदेखि 180 डिग्री पूर्वी देशान्तरको समय 12 घण्टा र पश्चिमी देशान्तरको समय 12 घण्टा समयको अन्तरमा हुन्छ। यसरी 180 पूर्वी देशान्तर र 180 पश्चिम देशान्तरमा कति अन्तर हुने गर्दछ? 24 घण्टाको अन्तर हुने गर्दछ। अन्तर्राष्ट्रिय तिथिरेखा पार गर्नसाथ कति समयको फरकमा गणना हुने गर्दछ? 24 घण्टा। ग्रिनविचदेखि पश्चिममा 180 सम्म कति घण्टाको समय ढिलो हुने गर्दछ? 12 घण्टाको समय ढिलो हुने गर्दछ। 1 देशान्तर बराबर 4 मिनेट 360 मा कति समय फरक पर्दछ? 24 घण्टा। 1 अर्बिट पुरा 360 भनेको 1 फन्का हो। 1 फन्का पुरा फन्को मारिसकेपछि 24 घण्टामा 3 रात हुने गर्दछ। अन्तर्राष्ट्रिय तिथिरेखा बाङ्गोटिङ्गो हुने गर्दछ। अन्तर्राष्ट्रिय तिथिरेखा कस्तो हुने गर्दछ भन्दाखेरि बाङ्गोटिङ्गो हुने गर्दछ। एकै स्थान वा देशभित्र तिथि मिति समय र पार एकरूपता ल्याउनका लागि अन्तर्राष्ट्रिय तिथिरेखा राखिएको हो। अन्तर्राष्ट्रिय तिथिरेखा अन्तर्राष्ट्रिय समझदारीका आधारमा सामान्यतया समुद्रको क्षेत्रफल कति डिग्रीमा खिचिएको हुने गर्दछ भन्दा 180 डिग्री मा खिचिएको हुन्छ। अन्तर्राष्ट्रिय तिथिरेखा कति डिग्रीको हुन्छ भन्दाखेरि भन्दा तपाईहरुले भन्नुपर्छ 180 डिग्रीको हुने गर्दछ। अन्तर्राष्ट्रिय तिथिरेखा सबभन्दा पश्चिम यात्रा गर्दा कुन हिसाबले यात्रा तय हुने गर्दछ? 1 दिन घटाएर हुने गर्दछ। अन्तर्राष्ट्रिय तिथिरेखा भन्दा पूर्वतिर यात्रा गर्दाखेरि 1 दिन बढाएर यात्रा गर्नुपर्ने हुने गर्दछ। सार्क राष्ट्रहरूको बारेमा तपाईहरुलाई जानकारी छ है।
राष्ट्रहरू। सार्क राष्ट्रहरूको नेपाली समय कति कति फरक हुने गर्दछ? तपाईहरुलाई यो पनि एकदम महत्त्वपूर्ण प्रश्न हो। अफगानिस्तान माइनस नेपाललाई रिफरेन्स राखेर -1 घण्टा 15 मिनेट ढिलो छ। भुटान 0.15 मिनेट छिटो छ। मालदिभ्स नेपालभन्दा 45 मिनेट ढिलो छ। श्रीलङ्का -15 मिनेट ढिलो छ। बङ्गलादेश 15 मिनेट छिटो छ। भारत 15 मिनेट ढिलो छ। पाकिस्तान 45 मिनेट ढिलो छ नेपालभन्दा। विभिन्न राष्ट्रहरूको नेपाली समयसँगको फरक। अमेरिका -13 घण्टा 45 मिनेट ढिलो छ। रसिया 1 घण्टा 45 मिनेट ढिलो छ। बेलायत 5 घण्टा 45 मिनेट ढिलो छ। अस्ट्रेलिया 5 घण्टा 15 मिनेट छिटो छ। जापान 3 घण्टा 15 मिनेट छिटो छ। यो तपाईहरुले सरसर्ती हेर्नु होला। मरुभूमि भनेको के हो त? बालुवा भएको, पानी नभएको, सुक्खा अनुर्वर भूमि रहेको क्षेत्रलाई मरुभूमि भनिन्छ। एसियाको सबैभन्दा ठूलो मरुभूमि गोबी मरुभूमि हो। विश्वको ठूलो मरुभूमि अफ्रिकाको सहारा मरुभूमि रहेको छ। मुसङलाई नेपालको मरुभूमिको उपनामले पनि चिन्ने गरिन्छ। विश्वका 10 ठूला भूकम्पहरू। चिल्ली 1960 मे 22 मा 9.5 रेक्टर भूकम्प गएको थियो। यो संसारकै सबैभन्दा शक्तिशाली नभएर ठूलो भूकम्प हो। अलास्का अमेरिकामा गएको थियो सन् 1964 मार्च 28 का दिन 9.2 रेक्टर स्केलको भूकम्प। एन्टियोना टापुमा 1952 मार्च 9 मा 9.1 रेक्टर स्केलको भूकम्प गएको थियो। सुमात्रा इन्डोनेसियामा 2004 नोभेम्बर 4 मा 9 रेक्टर स्केलको। कामचट्का रसियामा 1952 नोभेम्बर 4 मा 9 रेक्टर स्केलको। तोहोकु जापानमा 2011 मा 9 रेक्टर स्केलको। इक्वेटरमा 1906 जनवरी 31 मा 8.8 रेक्टर स्केलको। रेड टापुमा 1906 फेब्रुअरी 4 मा 8.7 रेक्टर स्केलको भूकम्प। चीन र भारतको सिमानामा 1950 अगस्त 15 मा 8.6 रेक्टर स्केलको। र कामचट्का रसियामा नै फेरि 1950 फेब्रुअरीमा 8.6 रेक्टर स्केलको भूकम्प गएको थियो। सबैभन्दा धेरै भूकम्प जाने देश जापान हो भने धेरै चट्याङ पर्ने देश भुटान रहेको छ। भूकम्प भनेको के हो? भूकम्प भनेको पृथ्वीको धरातल तलमाथि र दायाँ र बायाँ हुने हलचल र काँप्ने प्रक्रियालाई भूकम्प भनिन्छ। पृथ्वीको धरातल माथितिर जाने भूकम्प भनेको दुई किसिमले जाने गर्दछ। एउटा भर्टिकल र एउटा होरिजेन्टल। भर्टिकल भनेको सिधा माथि तल ठाडो भूकम्प हल्लिने प्रक्रियालाई भर्टिकल भूकम्प भनिन्छ भने समतल क्षितिजीय कम्पन हुनेलाई होरिजेन्टल भूकम्प भनिन्छ। दायाँ र बायाँको कम्पन हुने गर्दछ। प्रायः धेरै शक्तिशाली भूकम्प भनेको भर्टिकल हो, ठाडो भूकम्प, जसले घरहरूलाई रुखहरू हामी सानो बोट बिरुवाहरू कसरी फालेर फाल्छौँ त्यस्तै गरी नै घरहरू ठुला मानव संरचनाहरूलाई ध्वस्त गर्ने काम उखालेर फाल्ने काम गर्दछ। पृथ्वीको धरातल दायाँ र बायाँ हुने प्रायः संसारमा सबैभन्दा धेरै जाने भूकम्प भनेको क्षितिजीय भूकम्प हो। भूकम्प भनेको रेक्टर स्केलमा नाप्ने गरिन्छ। तपाईहरुले याद गर्नुहोला, पृथ्वीको भित्री भागमा भूकम्पको कम्पन उत्पत्ति हुने ठाउँ भनेको हाइपोसेन्टर हो। हामीले पनि हाई गर्दाखेरि पेटबाट नै पेट खुम्चिने गर्दछ। तपाईहरुले याद गर्नुस्, हामीलाई यो पेट भनेको हाम्रो हाइपोसेन्टर हो भनेर याद गर्नुस्। हाई गर्दाखेरि हामीलाई प्रेसर भनेको पेटमा हुने गर्दछ नि त,
त्यो भएको कारणले गर्दाखेरि हाइपो सेन्टर भूकम्प जाँदाखेरि हाई गर्दाखेरि तलको भाग भनेको हाइपो सेन्टरहरू रहेछ, हाम्रो तलको भाग भनेको पेट रहेछ। हाई गर्दाखेरि तल पेटलाई असर गर्ने रहेछ। त्यो भएर भित्री भाग, भूकम्पको भित्री भाग भनेको हाइपो सेन्टर हो। हाइपो सेन्टरमा उत्पत्ति भएको कम्प सिधै आइपुग्ने सतहमा हामीले देख्दाखेरि चर्केको फ्र्याक्चर भाग देख्छौँ, चर्केको भाग देख्छौँ। माथि सतहमा सतहमा आएर समुद्र निस्किने भागलाई चाहिँ इपिसेन्टर भनिन्छ। कुन ठाउँमा 2072 सालको वैशाख 12 गते गएको भूकम्पको एपिसेन्टर भनेको गोर्खाको बारपाखमा रहेको थियो, जुन चाहिँ त्यहाँ भूकम्प निस्किएको ठाउँ हो, त्यसलाई इपिसेन्टर भन्ने गरिन्छ। भूकम्पको तीव्रता, भूकम्पको उत्पत्ति स्थान, वेग, फैलावट आदि नाप्ने यन्त्रलाई सिस्मोग्राफ भनिन्छ। भूकम्पको म्याग्निच्युड, भूकम्पलाई चाहिँ म्याग्निच्युडमा नाप्ने गरिन्छ। म्याग्निच्युड, यसलाई रेक्टर स्केल पनि भन्ने गरिन्छ। भूकम्पलाई चाहिँ इन्टेन्सिटीमा नाप्ने गरिन्छ। भूकम्पलाई इन्टेन्सिटीमा नाप्ने गरिन्छ। कति रेक्टर स्केलसम्मको भूकम्प बढी विनाशकारी हुन्छ? यो एकदम महत्त्वपूर्ण प्रश्न हो। 7.1 देखि 8.7 रेक्टर स्केलको भूकम्प धेरै नै विनाशकारी हुने गर्दछ। हाइटीमा 2 लाख भन्दा बढी मानिसहरूको ज्यान जाने गरी महाभूकम्प कहिले गयो? 2010 जनवरी 12 मा गएको थियो। नेपालमा विक्रम सम्वत 1990 पछिको ठुलो भूकम्प 7.6 रेक्टर स्केल कहिले गएको थियो? 2072 साल वैशाख 12 गते शनिबारको दिन गएको थियो। राष्ट्रिय भूकम्प प्रविधि समाज नेपालका अनुसार नेपालमा विक्रम सम्वत 1890 मा कति रेक्टर स्केलको भूकम्प गएको थियो? 7.8 रेक्टर स्केलको भूकम्प गएको थियो। राष्ट्रिय भूकम्प प्रविधि समाज नेपालका अनुसार नेपाल विक्रम सम्वत 1990 मा कति रेक्टर स्केलको भूकम्प गएको थियो? 8.4 रेक्टर स्केलको भूकम्प गएको थियो। राष्ट्रिय भूकम्प प्रविधि समाज नेपालका अनुसार नेपालमा विक्रम सम्वत 2045 सालमा कति रेक्टर स्केलको भूकम्प गएको थियो? 6.5 रेक्टर स्केलको भूकम्प गएको थियो। 1990 सालमा भूकम्प जाँदा नेपालका प्रधानमन्त्री को थिए? जुद्ध शमशेर थिए। 2072 सालको भूकम्प जाँदा नेपालका प्रधानमन्त्री सुशील कोइराला थिए। नेपाल भूकम्पीय जोखिमका हिसाबले 11औं स्थानमा पर्दछ। विश्वका राजधानी भएका सहरमध्ये काठमाडौँ भूकम्पको जोखिमले कतिऔं स्थानमा पर्दछ? पहिलो स्थानमा पर्दछ। नेपाल भूकम्प सुरक्षा दिवस माघ 2 गते मनाइने गरिन्छ। नेपालमा माघ 2 गते भूकम्प सुरक्षा दिवस सन् 2055 सालदेखि मनाउन सुरु गरिएको हो। समुद्रमा केन्द्रबिन्दु भएर भूकम्प आउने समुद्रको पानीलाई खलबल्याई तटीय क्षेत्रमा पैदा हुने अग्ला होचा शक्तिशाली छालहरूलाई सुनामी भनिन्छ। नेपालमा विक्रम सम्वत 2068 साल असोज 1 गते कति रेक्टर स्केलको भूकम्प गएको थियो? 6.9 रेक्टर स्केलको भूकम्प गएको थियो। विश्वका प्रमुख नदीहरू। नाइल नदीहरू, यसको लम्बाइ र खस्ने स्थान। यो एकदम, नाइल नदी कुन ठाउँमा खस्ने गर्दछ भनेर प्रश्नहरू सोधिने गर्दछ तपाईहरुलाई। एकदमै यो महत्त्वपूर्ण छ। यो पनि यो विश्वका प्रमुख नदीहरू, यसका लम्बाइ र खस्ने स्थानहरू कहाँ खस्ने गर्दछ महत्त्वपूर्ण छ। नाइल नदी 6690 किलोमिटर लम्बाइ छ। भूमध्य सागरमा खस्ने गर्दछ। अमेजन नदी आन्ध्र महासागरमा खस्ने गर्दछ। मिसिसिपी मिसौरी मेक्सिकोको खाडीमा खस्ने गर्दछ। यानसिङकाङ चाइनामा खस्ने गर्दछ। ओबीको खाडीमा खस्ने गर्दछ। ह्वाङबो एनिसी दक्षिणी ध्रुवमा खस्ने गर्दछ। पाराना
कङ्गो आन्ध्र महासागरमा खस्ने गर्दछ। तपाईहरुले यो याद गर्नुहोला। विश्वका ठूला तालहरू क्यासुता भ्यू भनेर याद गर्नुहोला। क्यास्पियन सागर रुस र इरानमा पर्दछ। सुपरियर ताल अमेरिका र क्यानाडामा पर्दछ। भिक्टोरिया ताल तान्जानिया र युगान्डामा पर्दछ। युराल ताल रुसमा पर्दछ। हुरोन ताल अमेरिका र क्यानाडामा पर्दछ। सबैभन्दा क्यास्पियन ताल सबैभन्दा गहिरो 946 मिटर गहिराइमा पर्दछ। विश्वका झरनाहरू एन्जेल झरना, टुङ्गेल झरना, क्युबनान झरना, सुन्दरल्यान्ड झरना, ताकाकावा झरना, रेवन झरना, अप्पर योसिमाइट झरना, ग्याभिनी झरना, भर्टिफोस झरना र विन्डोज टियर्स झरना। र स्थानहरू क्रमैसँग दक्षिण अफ्रिका यो मैले सिलेक्ट गरेको तपाईहरुले सरसर्ती याद गर्नुहोला। अब अन्तर्राष्ट्रिय सीमारेखाहरू 24 प्यारलल पाकिस्तानद्वारा माग गरिएको र भारतद्वारा अस्वीकार गरिएको सीमारेखालाई 24 प्यारलल भनिन्छ। 38 प्यारलल उत्तर र दक्षिण कोरिया बीचको सीमारेखालाई 38 प्यारलल भनिन्छ। 49 प्यारलल क्यानाडा र संयुक्त राष्ट्र अमेरिकाको सीमारेखालाई 49 प्यारलल भनिन्छ। मेजिनट लाइन दोस्रो विश्वयुद्धको बेलामा जर्मनको आक्रमणबाट रक्षा गर्न फ्रान्सले स्विजरल्यान्डदेखि बेल्जियमसम्म बनाएको किल्लालाई मेजिनट लाइन भनिन्छ। अर्डर नेसी लाइन दोस्रो विश्वयुद्ध विजेता मित्र शक्ति पोल्यान्ड र पूर्वी जर्मन बीच बनाइएको सीमारेखा हो। मैकमोहन लाइन रुस र फिनल्यान्डको बीचको सीमारेखा हो। मृत्युरेखा अमेरिका र लिबिया बीचको विवादमा परेको अन्तर्राष्ट्रिय जलाशय रेखालाई मृत्युरेखा भनिन्छ। मैकमोहन लाइन ब्रिटिस प्रतिनिधि मिस्टर सर याम्सी मोहनद्वारा सन् 1994 मा चीन भारत बीच निर्धारण गरिएको 700 माइल लामो सीमारेखा हो। ड्युरेन लाइन मोटिभर डुरेनद्वारा सन् 1896 मा भारत र अफगानिस्तान बीच निर्धारण गरिएको सीमारेखा हो। हिन्डेनबर्ग लाइन सन् 1917 मा जर्मनी र पोल्यान्ड बीच निर्धारण गरिएको सीमारेखा हो। रेड क्लिफ लाइन सर रेड क्लिफद्वारा सन् 1947 मा भारत र पाकिस्तान बीच निर्धारण गरिएको सीमारेखा हो। 70 प्यारलल उत्तर र दक्षिण भियतनाम बीचको सीमारेखा ती देश बीच एकीकरण भइसकेकोले हाल यो अस्तित्वमा रहेको छैन। युरेसिया युरोप र एसिया बीच छुट्याउने पहाड र नदीलाई युरेसिया भनिन्छ। आजलाई यति नै। बाँकी हामी प्रमुख भौगोलिक उपनामहरू लिएर अर्को भिडियोमा उपस्थित हुनेछौँ। आजलाई यति नै। हस्त धन्यवाद।